साथी स्कुल सफ्टवेयरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौं। साथी स्कुल सफ्टवेयर कसरी प्रयोग गर्ने यसलाई हेरौं। यहाँ मैले साथी स्कुल सफ्टवेयर खोलेको छु र यहाँ एप्लिकेसन लगइन आएको छ। यो भनेको पहिलो लगइन हो। बाइ डिफल्ट यसको पासवर्ड स्मल a हुन्छ। यसलाई म लगइन गर्छु। अब यो पासवर्ड त सबैलाई थाहा छ। यसलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर एप्लिकेसन युजरमा गएर यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यसको पासवर्ड सुरुको a छ स्मल a र यहाँ तपाईले तीनटा a राखिदिउँ मैले यहाँ पासवर्ड चेन्ज गरिदिन सक्नुहुन्छ। भनेपछि पासवर्ड हैज बीन चेन्ज्ड भन्यो। अब तपाईले खोल्दाखेरि के हुन्छ त यो पासवर्ड चाहिँ के त यसबाट तीनटा a बाट खुल्छ किन हामीले पासवर्ड चेन्ज गर्यौं। यसलाई AAA लगइन यसरी हामी चेन्ज गर्न सक्यौं। अब हाम्रो यो पहिलो स्क्रिन देखियो जसमा चाहिँ मेन मेनु छ। अब नयाँ स्कुल भनेको छ, अर्को ओपन स्कुल भनेको छ, डाटा लोकेसन छ, सिस्टम सेटिङ छ, हैन? यी विभिन्न कामहरु छ। मानौ तपाई अब नयाँ स्कुल त बनाउन चाहनुहुन्छ, त्यहाँ गएर ओपन गर्नुभयो भने त कुनै स्कुल देखिँदैन। यसलाई यहाँ बसेर इन्टर गर्नु पर्यो है। यहाँ कुनै स्कुल त छैन, हैन? यसलाई मैले क्लोज गर्दिए अथवा कीबोर्डमा रहेको ESC की प्रेस गरे बाहिर निस्किन्छ। अब तपाईले के कन्फर्म हुनुस् भने तपाईको साथी सफ्टवेयर को डाटालाई लोकल कम्प्युटरमा राख्न चाहनुहुन्छ कि क्लाउडमा राख्न चाहनुहुन्छ। अब यसको एन्सर प्राप्त गर्नको लागि तपाईसँग सधैँभरि इन्टरनेट हुन्छ या कहिलेकाहीँ मात्र हुन्छ। अब हामी स्कुल सफ्टवेयर प्रयोग गर्दै छौं भने हाम्रो स्कुलको डाटाहरु राख्नको लागि सफ्टवेयर प्रयोग गर्ने हो, हैन? चाहेको बेलामा त्यो डाटा निकाल्नु पर्यो। भनेपछि यदि चाहेको बेलामा डाटा चाहिँ सर्भरमा गएर बसेको छ र हाम्रो इन्टरनेटमा प्रब्लम छ भने त हामीले त्यो डाटालाई निकाल्न सक्दैनौं, प्रयोग गर्न सक्दैनौं। भनेपछि यदि तपाईको इन्टरनेटमा समस्या छ भने लोकल कम्प्युटरबाट डाटा प्रयोग गर्नुस् अथवा लोकल सिस्टम अथवा अफलाइन प्याकेज प्रयोग गर्नुस्। अफलाइन प्याकेज भन्ने बित्तिकै साथीको छुट्टै सफ्टवेयर हुँदैन। यसैलाई अफलाइन प्रयोग गर्ने हो, यसैलाई अनलाइन प्रयोग गर्ने हो। अब हेर्नुस्, यदि तपाईको इन्टरनेट जतिखेर पनि पर्याप्त हुन्छ भने त्यस्तो अवस्थामा तपाईले अनलाइन नै प्रयोग गर्न बेटर हुन्छ। किनभने तुलनात्मक रूपमा अफलाइन भन्दा अनलाइनको डाटा सेक्युर हुन्छ। कारण यसको डाटा रिमोट सर्भरमा बस्दछ। अब अनलाइन र अफलाइन प्रयोग गर्नको लागि तपाईले के गर्नुपर्छ? यहाँ सिस्टम सेटिङमा जानु पर्यो। सिस्टम सेटिङमा गइसकेपछि हेर्नुस् त यहाँ युज लोकल कम्प्युटर भनेको छ। यदि तपाई लोकल कम्प्युटर युज गर्ने हो भने यसलाई टिक मार्क गरेर अप्लाई गर्नु पर्यो। रिमोट कम्प्युटर युज गर्नको लागि तपाईले यसलाई के गर्नु पर्यो? यसलाई टिक मार्क हटाएर अनि अप्लाई गर्नु पर्यो। अहिले म रिमोट कम्प्युटर अथवा क्लाउड बेस सिस्टम युज गर्न चाहन्छु, अप्लाई गर्दिए मैले। अब त्यसपछि म के गर्छु? न्यू स्कुल गर्छु। न्यू स्कुल गरिसकेपछि अब हेर्नुस् त म यहाँ इन्टर गरे। अब स्कुलको नाम, मेरो स्कुलको नाम श्री जनता स्कुल, जनता सेकेन्डरी स्कुल मैले यो लेखे है। यो लेखिसकेपछि ललितपुर नेपाल भने ल। अब यहाँ मैले राखिदिए ललितपुर, इन्टर। अब यहाँ कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ 9845533000। अब यहाँ इन्टर गरे। स्कुल कोड राख्न सक्नुहुन्छ। अब यो नराख्दा पनि हुन्छ, पछि राख्न पनि सकिन्छ यसलाई। अब यसलाई मैले इन्टर गरे। अब कुनै स्कुलको स्लोगन छ भने यो डबल कोड भित्र यसरी राख्नु होला। एजुकेसन इज डट तपाई के राख्न चाहनुहुन्छ। अब यहाँलाई क्रिएट गर्नुस्। क्रिएट गरे मैले। अब हेर्नुस् त मैले पासवर्ड राखे। अब पासवर्ड चाहिँ स्मल a मात्र राखेको छु। जे पनि राख्न सक्नुहुन्छ। मैले यहाँ b राख्दिए, b ल हो, लगइन। यसलाई मैले अप्लाई गर्दिए। अब यहाँले के गर्नुपर्छ? ओपन गर्नुपर्छ। देख्नुभयो? अब यसलाई डबल क्लिक गर्नुस् अथवा राइट क्लिक गरेर सिलेक्ट गर्नुस्। पासवर्ड a हुन्छ। यहाँनिर मैले b राखेको छु पासवर्ड है। अब यसलाई मैले लगइन गरे। यो खुल्यो। अब यसलाई म के गर्छु? क्लोज गरिदिन्छु ल। अब हेर्नुस् त
यसलाई म क्लोज गर्दिएँ। अब फेरि खोल्नको लागि के गर्नुस्, साथीमा डबल क्लिक गर्नुस्, खुल्दैछ। अब पासवर्ड के राखेको छ, हामीले के राखेको छ पासवर्ड, 3टा ए। यसलाई मैले लगइन गर्छु। अब यहाँ ओपन गर्नुभयो भने यो कुनै स्कुल देखिँदैन। भनेपछि यहाँ के छ, हामीले बाइ डिफल्ट चाहिँ यो के गरेको छ त, लोकल कम्प्युटरलाई पोइन्ट गरेको हुन्छ। यसलाई मैले अप्लाई गरिदिन्छु। अब ओपन गर्दा हामीले बनाएको स्कुल आउँछ। यसलाई मैले इन्टर गरेँ। अब यसमा पासवर्ड मैले दिन्छु, बी दिन्छु, मैले बी राखेको छु। अब यो खुल्यो। अब यति गरिसकेपछि अब हेर्नुस् त, यो मास्टर भनेको छ, ट्रान्जेक्सन भनेको छ। अब हामीले कुन पर्पजको लागि अब स्टार्ट गर्दैछौँ है, हामीले कुन पर्पजको लागि यो काम सुरुवात गर्दैछौँ, त्यसको लागि हामीले यो स्कुल सफ्टवेयरलाई 2टा पार्ट बनाऊ। अब पहिलो चरणमा हामी स्कुलको अकाउन्ट सम्बन्धी काम गर्न खोज्दैछौँ र दोस्रो पार्टमा हामी स्कुलको ग्रेड सम्बन्धी, मार्क सम्बन्धी काम गर्न गइरहेका छौँ। अब हेर्नुस्, त्यसको लागि के गर्ने, धेरैवटा काम गर्नु पर्दैन। हेर्नुस् त, मास्टर भनेको एक पटक युज गर्ने हो वर्षमा, ट्रान्जेक्सन भनेको चाहिँ दैनिक हामी प्रयोग गर्छौँ। अब हामी अकाउन्ट मेन्टेन गर्नु पर्यो, विद्यार्थीहरूको अकाउन्ट मेन्टेन गर्नु पर्यो। तपाईले सुरुवात गर्दाखेरि धेरैवटा एकैचोटि काम गर्नुभन्दा पनि चरणबद्ध रूपमा तपाईले यी काम गर्न सक्नुहुन्छ। किनभने एकैचोटि गर्दाखेरि के हुन्छ भन्दाखेरि विभिन्न फिचर्सहरूलाई प्रयोग एकैचोटि गर्दाखेरि तपाईले भोलि कन्फ्युज हुन सक्छ हैन। चरणबद्ध रूपमा गर्नुस्, त्यसो गर्दाखेरि यहाँलाई सजिलो हुन्छ। अब पहिलो चरणमा हामी विद्यार्थीको बिलिङ कसरी मेन्टेन गर्ने भन्ने कुरा हेरौँ ल। अब हेर्नुस्, यहाँ त्यसको लागि म यहाँ मास्टरमा जान्छु। मास्टरमा गइसकेपछि म डाउन एरो गर्छु। हेर्नुस् त, अब सबभन्दा पहिला हामीले विद्यार्थीको बिलिङ गर्नको लागि के चाहिन्छ, एउटा क्लास एन्ट्री चाहिन्छ, अर्को सेक्सन एन्ट्री चाहिन्छ, अर्को स्टुडेन्ट एन्ट्री चाहिन्छ, अर्को स्टुडेन्ट फी र अर्को स्कलरशिप सेटिङ भनेको छ। यी 5वटा कुराहरू चाहिन्छ। हेर्नुस् मास्टरमा भने अब ट्रान्जेक्सनमा चाहिँ के चाहियो त, ट्रान्जेक्सनमा चाहिँ हेर्नुस् प्रिपेयर सेन्डिङ बिल, प्रिन्ट सेन्डिङ बिल र अर्को रिसिभ स्टुडेन्ट फी भन्ने यी 3वटा कुराहरू हामीलाई चाहिन्छ। भनेपछि अब यी कसरी प्रयोग गर्ने, सजिलो छ। हेर्नुस् त, क्लास एन्ट्रीमा इन्टर गर्नुस्। अब तपाईले के गर्न सक्नुहुन्छ, प्लस प्लस गरेर पनि क्लास एन्ट्री गर्न सक्नुहुन्छ हैन। तर यसको लागि टाइप गर्नुपर्छ। अब कुनै बेला स्पेलिङ मिस्टेक हुन्छ अथवा स्लो हुन्छ भनौँ न। यसलाई मैले फेरि रिफ्रेश गर्छु। त्यसको लागि तपाईले के गर्नुस्, यो विजार्डको प्रयोग गर्नुस्। विजार्ड भनेको चाहिँ रेडिमेड हो, यसले फास्ट काम गर्छ। यहाँ एकपटक थिच्नुस्। हेर्नुस् त, पीजी देखि 12 सम्मको क्लास आउँछ। अब यहाँहरुको कति क्लाससम्म छ त, त्यो क्लासलाई के गर्नुस् त, प्रयोग गर्नुस्। जस्तो मानौ मेरो पीजी छैन, यसलाई म डिलिट गरिदिन्छु हैन। अब नर्सरी देखि मानौ 10 क्लाससम्म छ। अब यो 11 पनि म मेटिदिन्छु, त्यस्तै गरी 12 पनि मेटिदिन्छु, डिलिट गरिदिन्छु। अब यहाँ मानौ कुनै चेन्ज गर्नु छ, मानौ नर्सरीको स्पेलिङ अलि मिस्टेक छ रे अथवा चाहिँ एलकेजी अर्कै लेख्छौं रे भने यहाँ यसलाई यसरी डबल क्लिक गरेर अथवा यहाँ एडिट भन्ने छ, यसलाई थिचेर पनि हामी गर्न सक्छौं। अब यो चाहिँ सेभ भयो, यो विजार्ड भयो, यो एडिट भयो, यो डिलिट भयो, यो एड भयो, यो रिफ्रेश भयो। यदि तपाईले अब रिफ्रेश गर्नुभयो भने सबै उठ्छ फेरि, किनभने अहिले हामीले सेभ गरेका त छैनौं हैन। अब मानौ यो ओके भन्ने हो भने अब मैले यसलाई के गर्दै छु, सेभ गर्दै छु। यहाँ सेभ गरे, यो सेभ भयो। यसलाई केही गर्नु पर्दैन। अब मानौ अब 9 10 बाट 11 एड गर्नु पर्यो भने एड गरिदिनुस् है। अब यो 11 एड गरिदिने हो। यहाँनिर म राखिदिन्छु EL सबै क्यापिटल लेख्नुस् ल, ELEVEN 11। अब मैले हेर्नुस् त यो लेखदिएर अब तपाईहरुले यहाँ लेखेर हैन, अब यसलाई सेभ गर्नुभयो भने यो 11 सेभ हुँदैन। सेभ गर्नुस्, सेभ हुँदैन। हेर्नुस् त सेभ भएन। किन सेभ भएन भन्ने कुरा हुन्छ फेरि। अब एड गर्नुस्, यहाँ ELEVEN लेख्नुस्। अब यो लेखेर सेभ गर्ने होइन, यो लेखेर बाहिर आएर क्लिक गरेर अथवा एकपटक इन्टर गर्नुस्, ताकि यो कलर छ नि, यो ग्रीन कलर देखिनु पर्यो। अब सेभ गर्दा चाहिँ बल्ल सेभ हुन्छ है। यो कुरो चाहिँ हामीले कहीँ पनि सबै ठाउँमा यही कुराहरू इम्प्लिमेन्ट हुन्छ है। यसलाई मैले क्लोज गर्ने, यो हाम्रो सेभ गरिसकेका छौं। रिफ्रेश गर्नु, सेभ भइसकेको छ ल। अब सेक्सनमा जाउँ।
अब तपाईलाई के हुन सक्छ मानौ तपाईहरुको 1 देखि नर्सरी देखि 10 क्लाससम्मको क्लास छ कसैको पनि सेक्सन छैन भने अब सेक्सन त हाम्रो छँदै छैन भनेर इन्ट्री नगर्ने होइन गर्नुपर्छ एउटा त सेक्सन छ नि त कम्प्युटरमा त सेट गर्नु पर्यो हामीले पो सेक्सन भन्दैनौ त सेक्सन भनेको चाहिँ दुईटा छ भने सेक्सन भन्छौ नत्र भन्दैनौ तर त्यहाँ फिजिकली एउटा त सेक्सन त हुन्छ नि त भनेपछि त्यो कम्प्युटरमा त त्यो गर्नुपर्छ अब यहाँ के त इम्पोर्ट गर्नु पर्यो अरु केही गर्न परेन इम्पोर्ट गरिदिनुस् अटोमेटिकली के गर्छ उसले त्यो क्लासको एउटा सेक्सन ए बनाइदिन्छ अब यसलाई बी बनाउन सक्नुहुन्छ नाम आफैले चेन्ज गर्न सक्नुहुन्छ है अब यसलाई मैले सेभ गर्दियौ अब मानौ नर्सरीको अर्कै खालको सेक्सन छ रे के त रोज भनिन्छ आरओएस रोज अब यसलाई अब सेभ गर्नुस् त सेभ हुँदैन किन भन्नुस् त लेख्नुभयो त्यसपछि यहाँ यो पोइन्टर त्यही छ हेर्नुस् त पोइन्टर त्यही छ अनि के भयो त अब सेभ हुन सक्दैन ए नै बस्छ हेर्नुस् त किनभने तपाईले रोज लेखेपछि आरओएस रोज लेखेपछि बाहिर आएर क्लिक गर्नु पर्यो अब सेभ गरेपछि मात्रै सेभ हुन्छ त्यो कुरा हामीले थाहा पाउनु पर्यो है ल अब यसलाई मैले क्लोज गरे सेक्सन पनि हामीले बनायौं स्टुडेन्ट इन्ट्री अब मानौ यहाँलाई अर्को समस्या पर्छ जस्तो मानौ कुनै क्लासको दुईटा सेक्सन रहेछ भने नर्सरीको मानौ दुईटाको सेक्सन छ रे हैन अब रोज र फ्लावर अथवा रोज र अर्को पनि छ रे ल मैले एड गर्दिन्छु प्लस गर्दिन्छु हेर्नुस् त यहाँ कति क्लासको भन्दाखेरि नर्सरीको हैन एलकेजी को रे ल अथवा 1 को दुईटा सेक्सन छ रे भनेपछि यहाँ के गर्नु पर्यो यहाँ बसेर 1 गर्नु पर्यो ए सेक्सन त्यहाँ पहिले छ अब म यहाँ टाइप बी गर्छु अब यतिखेर सेभ गर्ने होइन बाहिर आएर एकपल्ट क्लिक गर्ने अब सेभ गर्यो भने बल्ल के हुन्छ त सेभ हुन्छ अब यो चाहिँ फेरि यही तल बस्दैन फेरि माथि नै आउँछ फेरि आफ्नो नाम आउँछ 1 को ए 1 को बी अब कुनै बेला माथि ए बी हुन सक्छ तल ए हुन सक्छ यसमा कुनै उनलिनु होला किनभने तल माथि भएर केही फरक पर्दैन माथि मानौ कुनै बेला के हुन्छ बी भइदिन्छ तल ए भइदिन्छ ओहो यो त बिग्रियो जस्तो लाग्छ होइन केही हुँदैन यदि त्यस्तै लाग्छ भने तपाईले के गर्नुस् त माथि ए गर्दिनुस् तल बी गर्दिनुस् अनि सेभ गर्दिनुस् केही फरक पर्दैन बुझ्नु भयो नि ल हामीले सेक्सन पनि बनायौं अब स्टुडेन्ट इन्ट्री गर्नु पर्यो है अब विद्यार्थी हेर्नुस् त नर्सरी देखि 10 सम्म अनि अल पनि दिया छ अब तपाईले क्लास चुज गर्ने क्लास अनुसारको सेक्सन पनि यहाँनिर पाइन्छ जस्तो 1 को दुईटा सेक्सन छ सेक्सन 1 सेक्सन ए सेक्सन बी अब तपाईले यदि कुनै पनि क्लासको विद्यार्थीको एड गर्नु पर्यो भने यहाँ प्लस गरेर एड गर्न सक्नुहुन्छ हेर्नुस् त प्लस गर्ने अब विद्यार्थीको नाम टाइप गर्ने मानौ विनिता थापा BINITA THAPA विनिता थापा अब TAB ट्याब गर्नुस् विनिता थापा मेल कि फिमेल मेल हो भने एम टाइप गर्नुस् अटोमेटिक एम बन्छ फिमेल छ भने एफ टाइप गर्नुस् अटोमेटिकली फिमेल बन्छ अब क्याटेगोरी भनेको छ क्याटेगोरीमा यहाँनिर के छ त हेर्नुस् त दलित जनजाति ब्राह्मण क्षेत्री अब यो मध्ये कुन चाहिँ हो दलित हो भने डी गरिदिनु पर्यो हैन अब दलित हो भने डी गरिदिनु पर्यो त्यस्तै गरी यहाँनिर छ दलित हैन जनजाति भने जे गरिदिनु पर्यो अदर ओ गरिदिनु यसरी गर्न सक्छौं ट्याब गर्ने रोल नम्बर टाइप गर्ने प्रिभियस ड्यू भनेको चाहिँ यो विद्यार्थीको जब तपाईले सफ्टवेयर राख्नुहुन्छ यहाँहरुको त अगाडिको कारोबार पनि त हुन्छ नि विनिता थापाकोले उठाउनु लिनुपर्ने पैसा कति छ त विनिता थापाबाट त्यो दिने मानौ 4500 छ भने 4500 लेख्ने हो अब म ट्याब गर्छु करेन्ट एड्रेस ललितपुर मानौ इमाडोल हैन इमाडोल ललितपुर त्यस्तै गरी यहाँनिर होम फोन 9845533000 फादर नेम के त KRISHN कृष्ण थापा त्यस्तै गरी फादरको कन्ट्याक्ट 9851153038 यो मैले सबै स्याम्पल गरिरहेको छु रजिस्ट्रेसन नम्बर अब यहाँ कतिपय ठाउँमा मदर नेम पनि चाहिन्छ भन्ने हुन्छ क्या त्यस्तो अवस्थामा मदर नेम यहाँनिर छैन भन्ने होइन यहाँ भिजिबिलिटीमा गएर यहाँ मदर नेम भन्ने छ हेर्नुस् त मदर नेम पनि चाहिन्छ मदर नेम पनि राख्दिनुस् यहाँ चाहिँ KRE कृपा थापा हैन यसरी राख्न सक्नु के राख्ने हो तपाईले यहाँनिर भिजिबिलिटीमा गएर राख्न सक्नुहुन्छ अब यहाँ जति पनि कुराहरु छन् यहाँनिर यसरी राख्यो अब नेपाली डेट अफ बर्थ र इंग्लिश डेट अफ बर्थ अब नेपाली डेट अफ बर्थ भनेको छ नेपाली डेट यहाँ नमुनै दिएको छ के तपाईलाई यहाँलाई बुझ्नुलाई सजिलो होस् भनेको नेपालीको लागि चाहिँ पहिला इयर त्यसपछि मन्थ त्यसपछि गते लास्टमा 25 भनेको गते हो नि त अनि इंग्लिशको चाहिँ के त पहिला महिना हैन त्यसपछि गते त्यसपछि वर्ष यहाँ नमुना दिएको छ त्यही नमुना अनुसार गर्नु होला
र यो सबै इन्ट्री गर्नुपर्छ भन्ने कुरा हुन्छ, पर्दैन, न इन्ट्री गरे पनि हुन्छ, पछि एकैचोटि इन्ट्री गर्दा पनि हुन्छ। अब यहाँ बसेर म इन्ट्री गरिदिन्छु, अर्को नयाँ आउँछ। यहाँले नाम मात्रै इन्ट्री गरेर, नाम र जेन्डर मात्रै इन्ट्री गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। जस्तो काले शेर्पा, शेर्पा हैन, ट्याब गर्ने, यो चाहिँ मेल भयो। अब यति मात्रै गर्नु छ, पछि अरू गर्छु भन्न पनि पाइयो। इन्ट्री गर्ने, इन्टर चाहिँ गर्नु पर्यो। RAKES राकेश शाह मैले गरिदिएँ, मेल। यसरी हामी बनाउन सक्यौं। हेर्नुस् त, सजिलो हुन्छ। अब यसलाई मैले के गर्नु छ, सेभ गर्नु छ। यसलाई यहाँ गएर सेभ गरिदिनुस्, सेभ। अब यहाँले एउटा कुरा म भन्छु, यो फोन चाहिँ छ नि, यो फोन नम्बर चाहिँ राख्नु हुन अनुरोध गर्दछु। किनभने फोन नम्बर भयो भने यताबाट डिस्प्ले गर्दाखेरि पछि देखिन्छ के विद्यार्थीको फोन नम्बर। नाम र फोन नम्बर चाहिँ सकेसम्म राख्नु छ भने त सबै डकुमेन्ट राख्दा राम्रो हो, अब छैन भने अब नराख्दा पनि भयो। यसलाई मैले सेभ गर्दिएँ। हेर्नुस् त, सबै डाटा हाम्रो सेभ भयो। अब हेर्नुस् त, यहाँ अब अहिले त हामीहरूसँग 3 जना विद्यार्थी राखेँ। मानौ हामीहरूसँग हाम्रो विद्यार्थी 1000 जना विद्यार्थी छन्, 1200 छन्, 600 छन्, 500 छन्। यी सबै विद्यार्थीहरू इन्ट्री गर्दा त हाम्रो सफ्टवेयरमा कति दिन लाग्छ होला, टाइम लाग्छ नि त। यस्तो अवस्थामा डिफिकल्ट भयो। यदि यहाँसँग एक्सलको डाटा, एक्सलमा चाहिँ नामको लिस्ट छ हैन, त्यसबाट स्वाट्टै तानेर चाहिँ म ल्याउन पाएँ हुन्थ्यो भन्ने जस्तो लाग्छ भने त्यो पनि गर्न सकिन्छ। त्यो भनेको फास्ट हुन्छ, किनभने प्रायः अहिले सबैले स्कुलको कामहरू एक्सलमा राख्नु भएको हुन्छ। त्यो एक्सलबाट नाम त त्यहाँ त हुन्छ नि कम से कम। यदि नामै छैन भने त यी टाइप गर्दा राम्रो हो। यदि नाम छ भने चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ, इम्पोर्ट गर्न सक्नुहुन्छ। अब इम्पोर्ट गर्ने हैन, इम्पोर्ट गर्ने। अब इम्पोर्ट त गर्ने, हाम्रो एक्सलमा त आफ्नै तरिकाको फर्मेट हुन सक्छ। त्यसैले यहाँहरूले के त, हामीले नमुना दिएका हुन्छौँ, स्याम्पल दिएका हुन्छौँ। यो स्याम्पलमा क्लिक गर्नुस्। अब यसले के गर्छ, एउटा स्याम्पल दिन्छ, एक्सलको नमुना दिन्छ। अब त्यही नमुना अनुसार यहाँले के त डाटा राख्नु होला। अब हेर्नुस् त, यहाँ यसलाई यो यस्तो खालको स्याम्पल दिएछ। अब मानौ यहाँले 1 कक्षाको डाटा राख्न चाहनुहुन्छ हैन, 1 कक्षाको, यहाँ म क्लास 1 गर्दिएँ, सेक्सन A गर्दिएँ ल हो। यसलाई म सेभ हैन, सेभ एज गर्नुस् ल। म डेस्कटपमा राखिदिन्छु। अहिले मैले यहाँनिर डेस्कटपमा राखिदिन्छु, जस्तो डेस्कटपमा। अब यहाँनिर 1 क्लास हो, 1 क्लास स्टुडेन्ट लिस्ट ल हो, यति गरेँ ल। अब यति गरेपछि यहाँहरूसँग त विद्यार्थीको नाम हुन्छ। अर्को एक्सलको फाइल खोल्ने, त्यहाँबाट कपी गर्ने, यहाँ ल्याएर पेस्ट गर्ने। तर 5 नम्बरको रोबाट स्टार्ट गर्नुपर्छ है। फेरि कुरा बुझ्नुभयो, 5 नम्बरको रोबाट स्टार्ट गर्नुपर्छ। अहिले मैले आफैले टाइप गरेँ ताकि अब यहाँले चाहिँ कपी पेस्ट गर्नुस् यहाँको डाटालाई हैन। यो नेम कपी गर्नुस्, जेन्डर कपी पेस्ट गर्नुस्। अब क्याटेगोरी त छैन भने छोडिदिनुस् हैन। क्लास अहिले केही गर्नु पर्दैन, सेक्सन केही अरु चाहिँ केही राख्नु पर्दैन है यसमा। यो क्लास सेक्सनमा अरुमा केही गर्नु पर्दैन। अब यहाँ शिफ्ट पर्दैन, रोल नम्बर छ भने राख्नुस्, प्रिभियस ड्यू छ भने राख्नुस् हैन, पर्मानेन्ट एड्रेस छ भने राख्नुस्, जे छ, करेन्ट एड्रेस, होम फोन हैन, फादर नेम, मदर नेम, फादर नेम, यो राख्न सक्नुहुन्छ। अब नेपाली डेट अफ बर्थ, इंग्लिश डेट, सकेसम्म डेट अफ बर्थ नराख्दा हुन्छ, किनभने यो डेट डाइरेक्ट उही बसेर गर्दा हुन्छ। अहिले विशेष गरी चाहिँ यहाँलाई नामहरू राख्न सक्नुहुन्छ। अब हेर्नुस्, यहाँ यति गरिसकेपछि यो हाम्रो के आयो, नाम। मानौ मैले राजु, बिमला, मला, कार्की, आर्यन, रञ्जित, राणा, यति मैले दुईटा राख्दिएँ यहाँ ताकि यहाँलाई सजिलोको लागि। बिमला, यसलाई म फिमेल गरिदिन्छु ल। यसलाई मैले सेभ गरिदिएँ ल। अब यसलाई म क्लोज गरिदिन्छु। अब यो डाटालाई मलाई ल्याउनु छ, कति क्लासको पहिला हो त, 1 क्लासको, कुन सेक्सनको, त्यो सेक्सन पनि तोक्नुपर्छ है। फेरि एउटा सेक्सनमा एक पटकमा एउटा सेक्सन मात्रै आउँछ। यसलाई मैले के गर्दिएँ, अब इम्पोर्ट गरिदिनुपर्छ। इम्पोर्ट कहाँबाट त भन्दाखेरि डेस्कटपबाट त्यो फाइल। अब दुईटा आउँछ, अहिले त दुईटा राखेको छ, दुईटा मात्रै आउँछ हैन। अब यसलाई मैले के गरिदिन्छु, डेस्कटप क्लास यहाँ गरिदिन्छु। अब यसलाई ओपन गरिदिन्छु म। हेर्नुस्, देख्नुभयो हामीले के गर्यौं त, यो विद्यार्थी आयो। यसलाई मैले क्लोज गरौँ। अब यहाँ कति 1 क्लासमा यो दुईटा विद्यार्थी हामीले ल्याएको थियौं, आयो। यसरी हामीले ल्याउन सक्छौं। देख्नु पनि, यसरी हामीले के गर्न सक्छौं, विद्यार्थीहरूलाई लिएर इम्पोर्ट गर्न सक्छौं।
यो त इजी भयो नि त, तपाईलाई सजिलो काम गर्नु पर्यो भनेपछि सबै विद्यार्थीको यसरी इम्पोर्ट गर्न सक्नुहुन्छ। अब यहाँ विद्यार्थीहरू छ मसँग, यो विद्यार्थीलाई एक्सेलमा लैजानु पर्यो, एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर भिजिबिलिटी भन्ने छ, कुन कुन डाटालाई राख्ने, कुन कुनलाई राख्न एक्सपोर्ट गर्ने, जस्तो म हाइडल गर्ने सबै जान्छ। अब यसमा चाहिँ मानौ मलाई प्रिभियस ड्यू राख्नु छ, अब यति चाहिँ मलाई एक्सेलमा लैजानु छ भने एक्सपोर्ट गरिदिन्छु म। हेर्नुस् त यसले एक्सेलमा के गरिदिन्छ, यसलाई पठाइदिन्छ। भनेपछि अब स्टुडेन्टको नाम लिस्टहरू एक्सेलमा लैजान सक्यो भने सजिलो हुन्छ हैन। अब यहाँ सर्टिङ गरेर पनि सर्ट बाई अथवा अर्डर बाई गरेर पनि लैजान सकिन्छ, एक्सेलमा अर्डर वाइज पनि लैजान सकिन्छ। अब हामीले विद्यार्थीको नाम इन्ट्री गरिसक्यौं, सबैभन्दा गाह्रो कामहरू इन्ट्री गर्नसम्म हो। अब एउटा अर्को छ स्टुडेन्ट फी सेटिङ। एउटा हामीले अर्को के गर्नुपर्छ, विद्यार्थीको हाम्रो फी सम्बन्धी काम गर्नको लागि विद्यार्थीको फी पनि सेटिङ गर्नु पर्यो। अब कसरी गर्ने भन्ने कुरा छ। अब यहाँ के गर्नु पर्यो, इन्टर गर्नुस् यहाँ बसेर। अब एउटा क्लास इनिशियल क्लासमा जस्तो तपाईले नर्सरीको विद्यार्थीलाई के गर्नुस् त, क्लास सेटिङ गर्नुस्, यो फी सेटिङ गर्नुस्। अब यहाँ हेर्नुस् त इम्पोर्ट विजार्ड भनेको छ, यहाँनिर रेडिमेड टपिक्सहरू आउँछ, सजिलो हुन्छ यहाँलाई। यहाँ क्लिक गर्छु मैले। अब हेर्नुस् त एडमिसन फी भनेको छ, विद्यार्थीको एडमिसन फी कति राख्ने, राइट क्लिक गर्छु म यसलाई। अब यहाँनिर अमाउन्ट 0 छ। अब यहाँ लेखे त आफ्नो अमाउन्ट अनुसार राख्दिने, टपिक्सहरू पनि आफ्नो टपिक्स राख्दिने, जस्तो एडमिसन एडिट गरिदिएँ मैले। एडमिसन फी अथवा यहाँ टपिक्समा यहाँले चेन्ज गर्न सक्नुहुन्छ, टपिक्स त्यही राख्ने कि चेन्ज गर्ने त्यही राख्ने, ल ठिक छ। अब यहाँ अमाउन्ट कति राख्ने त, यहाँ राइट क्लिक गरौँ, एडिट गरौँ। अब फास्ट गर्नु पर्यो नि त काम। अब यहाँले टपिक्स चेन्ज गर्नको लागि शिफ्ट प्लस ट्याब गर्नुस्, यहाँ आउँछ टपिक्स चेन्ज गर्न सक्नुहुन्छ यहाँले हैन। चेन्ज नगर्ने ट्याबै गर्नुस्। अब कति अमाउन्ट राख्ने, मानौ एडमिसन नर्सरीको 1000 रुपैयाँ छ। अब जस्ट यसलाई इन्टर गर्नुस्, यो चेन्ज भयो। अब यो कहाँ चेन्ज भएको छ त भन्नुहुन्छ भने यो टिक मार्क वैशाखमा छ, त्यसैले वैशाखमा। यदि हामीले एडमिसन जेष्ठमा लिने हो भने जेष्ठमा गर्नु पर्यो, असार लिने असारमा, त्यो टिक मार्क गर्नु पर्यो। यो जुनमा टिक मार्क गर्नुहुन्छ त्यो आउँछ। अब जस्तो यसमा राइट क्लिक गरौँ, एडिट गरौँ, 1000 रुपैयाँ कुनमा, वैशाख जेठमा पनि गर्ने भने जेठमा पनि आउँछ। अनि एड गर्नु पर्यो, यहाँ देखिएको छैन नि त, यहाँ त आयो। अब यसलाई देखिनको लागि यसलाई एड गर्नु पर्यो, नत्र भने हुँदैन, फेरि यहाँ देखिनु पर्यो। अब मलाई वैशाखमा मात्रै गर्नु छ। अब यहाँ इयरली फी भनेको छ, इयरली फी मलाई 1200 गरिदिउँ। यो कहिले हुन्छ त, वैशाखमा भयो। अब यसलाई एड गर्नु छ, मैले एड गरिदिएँ। अब त्यस्तै मन्थली फी एडिट गरौँ। मन्थली फी भनेपछि 12 वटा महिनामा टिक मार्क लागेको छ, कति लिने भन्दाखेरि 1500 रुपैयाँ लिने। अब यसलाई इन्टर गरिदिउँ, सबैमा आयो, किनभने हाम्रो सबैमा टिक मार्क लागेको थियो। कुनैमा लागेन, कुनैमा लाग्यो भने यसरी यसलाई टिक मार्क एकपल्ट लगाएर फेरि हटायो भने सबै हट्छ, लाग्यो भने सबै लाग्छ, यो कुरा थाहा पाउनु पर्यो। अब इक्जाम फी राइट क्लिक एडिट गरौँ। इक्जाम फी भनेको हाम्रो कहिले कहिले लिन्छौँ, इक्जाम फी मानिलिउँ 450 रुपैयाँले कहिले कहिले लिन्छौँ, असाढमा हो कि श्रावणमा आश्विन, यसरी हामीले के गर्न सक्छौँ, यसरी हामीले तोक्न सक्छौँ। यसरी त्यही अमाउन्ट यहाँनिर देखिन्छ, एड गरिदिउँ। अब कम्प्युटर फी हेर्नुहोस्, नर्सरीमा चाहिँ कम्प्युटर छैन, तर अन्त टपिक छ भने त्यसलाई नमेट्नुहोस्, त्यतिकै बसोस्। स्टेसनरी फी, यसमा मानौ यो टपिक्सै छैन रे, हाम्रो जुन स्कुलको यो टपिक्सै छैन, हटाइदिनुहोस्, यसलाई मैले डिलिट गरिदिएँ। अब फुडलाई मानौ चेन्ज गर्नु छ भने रिनेम गर्न सक्नुहुन्छ, अर्को टपिक्स राख्न सक्नुहुन्छ हैन। अब यहाँ भेहिकल, अब यसलाई फुडलाई मैले हटाइदिएँ, डिलिट गरिदिएँ। अब यो भेहिकल टपिक चाहिँ हुन्छ र फरक विद्यार्थीको भेहिकल चार्ज फरक हुन्छ। यसलाई मैले के गरिदिएँ त, यसलाई मैले त्यतिकै छोडिदिएँ हो। अब मिसलिनियस फी भनेको छ अन्य खर्चहरू, अब यसलाई छोडिदिउँ, यसलाई मैले के गर्नु, सेभ गरिदिउँ, ओके। अब यसरी हामीले के गर्यौँ, सेटिङ गर्यौँ। सेटिङ गरेपछि यसलाई त मैले के गर्नु पर्यो, सेभ गर्नु पर्यो, देख्नुभयो। अब यो हाम्रो सेभ भयो। अब यस्तै टपिक्स त अब सबै क्लासको टपिक्स त यही हो नि त। अब यहाँ गएर फेरि उजाड गऱ्यो भने त अर्कै आउँछ। अब यहाँ नगर्ने, आउँदा पनि आउँदैन, हेर्नुहोस् उजाड गर्ने आउँदैन, किनभने अब उजाड गर्नुको अर्थ रहँदैन, किनभने अब हाम्रो यही टपिक्सलाई एलकेजीमा पनि ल्याउने हो। अब यहाँ हेर्नुहोस्, त्यहाँ सजिलो गराइदिएको छ, कपी फ्रम इन्टरनल भनेको छ। त्यो जे टपिक छ यहाँ त्यही राखेका छौँ। अब यहाँले यदि अन्त क्लिक गर्नु फेरि मेटिन्छ, हेर्नुहोस्, किनभने हामीले सेभ त गरेका छैन। अब यहाँ कपी फ्रम इन्टरनल भनौँ,
भनेपछि अघिल्लो टपिक्समा जे कुराहरु छ त्यही टपिक्स आउँछ र अमाउन्ट पनि त्यही आउँछ यहाँले जस्ट चेन्ज गर्नुस् कति गर्नुस् मानौ एलकेजी मा 1100 छ रे एडमिसन फी हैन जस्ट चेन्ज गर्दिनुस् यदि चेन्ज भएको छ भने छैन भने त्यतिकै सेभ गर्नुस् है अब यो हैन यो मन्थली फी चाहिँ चेन्ज छ मानौ 1500 छ भने 1600 राख्दिनु ल अरु सबै सेम भने सबै सेम यसलाई सेभ गर्दिनु हैन यो 11 यो पनि 1100 हो नि यो पनि 1000 रुपैयाँ यसलाई सेम राख्दिनु यसलाई सेभ गर्दिनु अब एलकेजी भनेछ एलकेजी अब एलकेजी को नि कपी फ्रम इन्टरनल गर्दिनुस् एडमिसन सेम इयरली सेम मन्थली डिफरेन्स हैन अब मन्थली कति 1700 ल यसलाई एड गर्दिनु यसलाई सेभ गर्दिनु सकि त गयो एवं रीतिले सबै क्लासहरुको यहाँले के गर्न सक्नुहुन्छ सेटिङ गर्न सक्नुहुन्छ अब यो अवश्य पनि यहाँले बुझ्नु भयो होला अब यही तरिकाले यहाँले प्रयोग गर्नु होस् यसलाई मैले क्लोज गरे देख्नुभयो यतिसम्म यहाँलाई कन्फ्युज छैन अब हामीले त विद्यार्थीहरुको फी त सेटिङ गर्यौं अब स्कुल सञ्चालन गर्ने मान्छेहरुलाई के थाहा छ भने हजुरहरुलाई सबै विद्यार्थीको फी त एकै टंकारको लियो भने त विद्यालय सञ्चालन गर्न सकिदैन कुनै अभिभावक आउनुहुन्छ के भन्नुहुन्छ भने मेरो 3टा बच्चा छन् अब एउटा बच्चा फ्री गर्दिनु पर्यो मलाई हैन एउटा बच्चा फ्री गर्दिनु पर्यो अब अरूलाई पनि कन्सेसन गर्नु पर्यो अथवा डिस्काउन्ट गर्दिनु पर्यो भन्नुहुन्छ वास्तवमा एजुकेसनमा डिस्काउन्टको कुरो त हुँदैन तै पनि हामीले के गर्नुपर्छ त डिस्काउन्ट दिनुपर्ने बाध्यता पर्छ सबैलाई इक्वल हुँदैन भनेपछि कसरी गर्ने त त्यो अब प्रत्येक विद्यार्थीलाई फरक फरक गर्नु पर्यो नि त अब हामीले त्यो विद्यार्थीलाई गुमाउनु पनि भएको छैन किन हामी हाम्रो विद्यार्थी हाम्रो स्कुल सञ्चालन भनेको विद्यार्थीबाटै हुने हो भनेपछि हामी त्यसलाई के गर्नु पर्यो फरक सेट गर्नु पर्यो त्यसलाई के भन्छौं त स्कलरशिप सेटिङ भन्छौं हेर्नुस् त अब नर्सरी क्लासको क्लास पहिला चुज गर्ने कुन क्लास हो अनि त्यो विद्यार्थीको लिस्ट आउँछ हेर्नुस् अब यो विद्यार्थी मध्येमा अब अलिकति दुईजना विद्यार्थी थप्छु ल यहाँ काम गर्नले सजिलो होस् भनेर अब यहाँ अर्को विद्यार्थी म एड गरे यहाँ सोनाम लामा मेल अर्को कृतिका KRITI के खनका RIMES रिमेश जंकारकेला हो यति यो गर्दिए यसलाई मैले सेभ गर्दिए यहाँनिर अब फिमेल भएछ यसलाई के गर्दिनु त मेल गर्दिनु अब यहाँ एम गर्दिनु अब यसलाई मेल गरिसकेपछि यसलाई सेभ गर्दिनु हेर्नुस् यो भयो एउटा कुरो कहिलेकाहीँ हेर्नुस् है जस्तो यसलाई मैले तपाईहरुले यहाँनिर मानौ यो कृतिका खनका मानौ मेल राखिदिन्छु ल अहिले म यसलाई मैले के त सेभ गर्दिए अब ओ कृतिका खनका त मेल हो फिमेल हो भन्नुको लागि तपाईले अब यहाँनिर के गर्नुभयो यहाँ गएर फिमेल गर्नुभयो अनि सेभ गर्नुभयो अब सेभै हुँदैन हेर्नुस् त किन सेभ भएन भनेर तनाव हुन्छ त्यो किन नभएको भन्दाखेरि तपाईले यहाँ फिमेल त गर्नुभयो तर त्यही ठाउँमा बस्नुभयो के बाहिर नआइकन त्यो चेन्ज भएको यसले महसुस गर्दैन त्यही भएर बाहिर आउनु चाहिँ पर्यो है यो कुरो चाहिँ तपाईले बुझ्नु पर्यो ल अब यसलाई हामी कहाँ छौं त स्कलरशिप सेटिङमा छौं अब नर्सरीमा 5 जना विद्यार्थी छन् मानिलिउँ एउटा घरमा 2 जना बच्चा छन् कृतिका खनका र रिमेश कार्की अब यो बच्चालाई के भन्नुभयो अभिभावकले मेरो 2टा बच्चा छन् मेरो परिवारमा हैन भने अब यो 2टा बच्चालाई एउटालाई चाहिँ तपाईले छुट गरिदिनु पर्छ अथवा 3टा बच्चा छन् विमला थापा कृतिका खनका रिमेश कार्की यो एउटै नभए पनि हाम्रो एउटै ठाउँबाट आउने हो भनेर भन्यो भने हामीले विद्यार्थी त गुमाउन सक्दैनौं एउटालाई छुट गरिदिनु पर्यो मानौ मेरो बच्चा के त कुनै एउटा हो रे म उसलाई चाहिँ छुट गराउन चाहन्छु अरूलाई चाहिँ फ्री गराउन चाहन्छु अरूलाई चाहिँ छुट 2 जनालाई मूल्य परोस् 1 जनालाई फ्री अथवा 2 जना मध्येमा 1 जनालाई कम मूल्य त्यो कसरी गर्ने त भन्नुहुन्छ भने अब कृतिका खनकालाई मानौ फ्री गर्नु छ यहाँ जाने अब यहाँ गइसकेपछि यसमा एडमिसन फी गर्नु राइट क्लिक गरौँ एडिट गरौँ यसलाई 0 गर्नुस् एड गर्दिनुस् इयरली फीमा पनि 0 गर्दिनुस् अब यसलाई एड गर्दिनुस् हेर्नुस् यसमा राइट क्लिक गर्नुस् 0 गर्दिनुस् एड गर्दिनुस् यसलाई पनि राइट क्लिक गर्नुस् एड गर्दिनुस् अब सेभ गर्दिनुस्
अब यहाँहरुको प्रश्न हुन सक्छ हाम्रो 1000 जना विद्यार्थी छन् यसरी इन्डिभिजुअली सेट गरेर के साध्य हुन्छ भन्ने प्रश्न हुन सक्छ। अब हामीले 1000 जना विद्यार्थीको फरक मूल्य शुल्क सेट गरेका छौं त अनि हामीले यो फरक त गर्नै पर्यो। उपाय छैन कुनै, किनभने यदि एउटै स्ट्यान्डर्ड बनाएका छौं भने त त्यस्तो समस्या आउँदैन, सबैलाई एकपटक सेट गरेपछि पुग्यो। तर प्रत्येक विद्यार्थीको फरक मूल्य राखेका छौं भनेपछि त सेट गर्नै पर्यो, त्यो कुनै विकल्प छैन। अब कृतिका खण्डकालाई फ्री, अरुलाई चाहिँ बराबरी अथवा यो दुईटालाई चाहिँ अलिकता छुट 50% छुट ल, एउटालाई पुरै होस् एउटालाई चाहिँ 50% भन्नु पर्यो भने अब के त भन्दाखेरि अब एउटालाई चाहिँ छुट अब 50% चाहिँ एडमिसन लिने, इयरली लिने, मन्थलीमा 50 भने यसमा राइट क्लिक गरौँ, यो गरौँ। अब यहाँ चाहिँ के त अब यहाँ कतिमा त यसमा चाहिँ 50% 750 ल, यसलाई एड गर्दिए। अब यसको फी भनेको चाहिँ 50% डिस्काउन्ट भयो। यो सिनारियो हामीले बुझ्यौं, कुनै कन्फ्युज त छैन। अब यति कुरा त हामीले बुझ्यौं, तर अर्को के पनि चाहन्छौं त भन्नुहुन्छ भने यो तीनटा बच्चा बिमला थापा, रिमेश कार्की र अर्को कृतिका खड्का एउटै फ्यामिलीबाट आउने व्यक्तिहरू हुन् हैन। अब कोही होलान् छोरीको छोरा हैन, यो फरक जात भए पनि तर एउटै घरबाट आउने। अब उनीहरुलाई बिल पनि एउटै व्यक्तिमा जाओस्। अब यो त बिल फरकमा जान्छ हेर्नुस् हैन, यो फरकमा जान्छ नि त बिल त। तर यो बिमला थापाको छुट्टै बिल, कृतिका खड्काको छुट्टै बिल, रिमेश कार्कीको छुट्टै बिल भनेर जान्छ। अब कतिपय अभिभावक के चाहन्छन्, मलाई तीनटा बिल किन चाहियो, मैले तिर्ने एउटाले, फरक बिल किन चाहियो भन्ने उहाँहरुको पनि प्रश्न हुन सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्दिने भन्दाखेरि अलिकता ट्रिकी आइडिया लगाउने, कन्सेप्ट लगाउने के, किनभने एकै ठाउँमा बिल जाने हो। अब हेर्नुस् यो तीनटा मध्ये यहाँ हेर्नुस् त रिमेश कार्कीको त यो कृतिका खड्काको त टोटली फ्री भयो, यसको कुरै भएन। अब यहाँ हेर्नुस् त अब रिमेश कार्कीको कति छ यो एकपटक तपाईले मूल्याङ्कन गर्नुस्। एडमिसन फी 1000, इयरली फी 1200, मन्थली फी 750 छ। अब विनिता थापाको 1000, 1200, 1500 छ, पूरा छ भनेपछि कुन व्यक्तिको नामबाट काट्न चाहनुहुन्छ? मानव सबभन्दा जेठो रिमेश कार्की हो रे अथवा सबभन्दा जेठो विनिता थापा हो रे भनेपछि विनिता थापाकोबाट के गर्ने त बिल काट्ने। ओके गुड। भनेपछि के गरौँ त एडमिसन फी मा एडिट गरौँ। अब यो रिमेश कार्की छ नि, रिमेश कार्कीको 1000 रुपैयाँ र विनिता थापाको 1000 रुपैयाँ दुईटा जोडेर एकै ठाउँ बनाइदिउँ के। मेरो कुरो बुझ्नुस् है। त्यसो गर्ने एउटै बिल बन्यो नि त हैन, एउटै बिल बन्यो भनेपछि कति त सजिलो छ, 2000 गर्दिने, 2000 हैन, 2000 भयो। अब त्यस्तै गरी यो 12 दुना 2400 भयो, यो भनेको 12 दुना 2400 भयो, 2400 भयो। अब अर्को भनेको यो मन्थली फी 1500, यसको उसको 750 भनेपछि 1500 मा 750 जोड्दा 2250 भयो। अब यो भयो। अर्को एक्जाम फीमा 450 होइन, कति त 900, दुईटा गरेर 900 भयो। यसरी हामीले लिदियौ। अब यसलाई सेभ गरौँ। त्यस्तो हो भने रिमेश कार्कीको त शुल्क त लिनु भएन नि त। हो, यसलाई के गर्दिने त 0 गर्दिने, 0 गर्दिने। बुझ्नुभयो? यसलाई पनि 0 गर्दिने। हेर्नु सेटिङ गर्नलाई सुरुमा त अलिकता मेहनत त गर्नै पर्छ, किनभने यो सेटिङ हामीले फरक तरिकाको एकदमै कमन खालका बनाएका छैनौं त, अनि यो त गर्नै पर्यो। कमन खालको सिस्टम नबनाएपछि हामीले यस्तो त गर्नै पर्छ, किनभने कसैलाई कम कसैलाई बढी अनि अभिभावकको चाहिँ चाहना फरक, त्यो चाहना अनुसारलाई चाहिँ हामीले पुर्याउन खोजे। किनभने एकपटक सेटिङ हामीसँग विद्यार्थी अकाउन्टेन्टको काम के हो त यसैलाई म्यानेज गरेर बस्ने, फी उठाउने। भनेपछि मैले यति सेट गरेँ, अब मैले सेभ गरेँ हैन, यति पनि भयो, मैले यो कामहरु गरेँ। अब यसरी मैले बनाइसकेपछि इन्फर्मेसनहरु मैले बनाइसकेपछि अब यहाँ
एकपटक सेटिङ गर्नलाई, यो स्कलरशिप सेटिङ गर्नलाई चाहिँ हाम्रो धेरै विद्यार्थी हुँदाखेरि अलिकति टाइम लाग्न सक्छ। त्यो चाहिँ एकपटक टाइम गरेपछि वर्षभरिलाई सजिलो भयो हैन, त्यो सेटिङ गर्नु पर्यो। अब यसलाई अनि अर्को कुरा भेहिकल चार्ज पनि हुन्छ। जस्तो भेहिकल चार्जहरू अब कुनै एकदमै टाढाबाट आउँछन् उसको भेहिकल चार्ज बढी हुन्छ, कोही नजिकबाट आउँछन् उसको भेहिकल चार्ज कम हुन्छ। त्यसैले इन्डिभिजुअली हामीले के गर्नुपर्छ, भेहिकल चार्ज पनि सेट गर्नुपर्छ हैन। भनेपछि अब कसरी सेट गर्ने, यो त भएको मानौ यो काले शेर्पाको भेहिकल चार्ज छ, भेहिकल राइट क्लिक एडिट गरौँ, कति त 900 छ भेहिकल चार्ज, यसलाई एडिट सेभ गरिदिउँ। यसरी हामीले के गर्न सक्यौं, सेट गर्न सक्छौं। एकपटक यहाँलाई अलिकता दुःख त हुन्छ, यसलाई 650 एकपटक इनिशियल फेजमा सेटिङ गर्नलाई चाहिँ यहाँलाई टाइम लाग्छ। सेभ गर्दै सुरुमा के फिल हुन्छ भन्नुहुन्छ भने मैले सफ्टवेयर बेकार प्रयोग गरेछु, मलाई त साह्रै झन्पो झन्झट भयो जस्तो फिल हुन्छ, महसुस हुन्छ। त्यो स्वाभाविक हो, किनभने हाम्रो बानी छैन हैन। अब सफ्टवेयरले के बनाउँछ, एउटा आर्थिक पारदर्शिता गर्छ हैन। पैसामा कुनै किसिमको हिनामिना अथवा चाहिँ कुनै त्यहाँ छुटपुट हुने, कसैले तिरेको छ कि छैन, सम्पूर्ण कुराहरूको एकदम वेल म्यानेज हुन्छ पहिलो कुरो हैन। हाम्रो विद्यालय प्रति अभिभावकको पनि विश्वास बढ्छ। दोस्रो कुरा भनेको हाम्रो अर्थतन्त्र पनि एकदम स्ट्यान्डर्ड बन्छ, किनभने विद्यालय सञ्चालन हुने भनेको हाम्रै अर्थतन्त्रबाट हो, विद्यालयको फीबाट। अनि त्यो फी नै हाम्रो वेल म्यानेजमेन्ट गरिएको छैन भने त अर्थ रहँदैन। त्यही भएर एकजना व्यक्ति अकाउन्टमा वेल म्यानेज गर्ने हुनु पर्यो, त्यो तरिकाले व्यवस्थापन गर्नु पर्यो, नत्र भने सकिँदैन। अकाउन्टेन्टले कसो गर्दा चाहिँ मैले अकाउन्टमा राम्रो चाहिँ नतिजा ल्याउन सक्छु, मैले राम्रो चाहिँ भन्ने बित्तिकै रिजल्ट दिन सक्छु भन्ने तरिकाले एनालाइसिस गर्ने खालको हुनु पर्यो। कति विद्यालयमा के देखिन्छ भन्नुहुन्छ भने विद्यालय राम्रो तरिकाले चलिरहेछ तर अकाउन्ट बेटर हुँदैन। हाम्रो मेन पार्ट भनेकै विद्यालयको अकाउन्ट पार्ट हो। अकाउन्टले नै विद्यालय सञ्चालन गर्दछ। अनि अकाउन्ट हाम्रो भद्रगोल भयो भने अब विद्यालय सञ्चालन गर्नको लागि पैसा चाहिन्छ, पैसा अकाउन्टबाट आउँछ। अनि कति फी लिन पर्ने छ, ड्यू धेरै भइसकेको हुन्छ। अब विद्यालयमा कतिपय विद्यालयमा के त ड्यू यति धेरै भइसकेको हुन्छ तर हामीलाई कति ड्यू उठाउनु पर्ने छ थाहा हुँदैन। अब अहिले कसैलाई सोध्यो भने, हामीले कुनै विद्यालयमा सोध्यो भने, मानौ म्यानुअल सिस्टममा प्रयोग गर्ने विद्यालयहरूमा कति फी छ भनेर सोध्यो भने कति उठ्न बाँकी छ खोइ भन्नुहुन्छ। त्यो किन त भन्दाखेरि हाम्रो त्यो सिस्टम छैन। यदि सफ्टवेयर प्रयोग गर्यो भने त भन्ने बित्तिकै यति रुपियाँ उठ्न बाँकी छ भनिदिइहाल्छ उसले। मानौ 20 लाख उठ्न पर्ने छ, ओहो यति धेरै ठुलो उठ्न पर्ने रहेछ, मैले त यो कलेक्सन गर्नेतिर लाग्नु पर्यो भनेर चाहिँ विशेष चाल गरिन्छ। हेर्नुहोस् त यति धेरै उठ्न पर्ने छ, हाम्रो विद्यालय कसरी सञ्चालन गर्ने भनेर अभिभावकलाई एउटा भेला गर्न सकिन्छ, विभिन्न तरिका अपनाउन सकिन्छ। फी कलेक्सन गर्ने, फी कलेक्सन गर्ने भनेको सबभन्दा महत्त्वपूर्ण पार्ट हो। यहाँले यो कुरामा ध्यान दिनुपर्छ। त्यही भएर यो अकाउन्टलाई चुस्त र दुरुस्त बनाउनु पर्यो। यो सफ्टवेयर दिनुको अर्थ, सफ्टवेयर राख्नुको अर्थ के पनि हो भन्नुहुन्छ भने हामीलाई सिस्टम पनि बसाल्नु छ। अब हेर्नुहोस् त मैले यति कुराहरूसम्म यहाँहरूलाई मैले भने, यहाँलाई मैले यो सफ्टवेयरको बारेमा मात्रै बताइरहेको छैन कि एउटा ओभरअल कन्सेप्ट पनि बताइरहेको छु ताकि यहाँलाई सजिलो होस्। अब मैले यति सेट गरेँ। अब यसलाई मैले सबै क्लासको यहाँले यसरी नै सेट गर्दै जानुहोस्। अब हामीले त अरू विद्यार्थी राखेका छैनौँ हैन। अब यसलाई मैले क्लोज गरिदिएँ। मुख्य काम स्टुडेन्ट फी र स्कलरशिप सेटिङ। सबैभन्दा गाह्रो काम हुनसक्छ स्कलरशिप सेटिङ, फरक विद्यार्थीको फी सेटिङ गर्ने। मैले अघि नै भने फी भनेकै सबभन्दा महत्त्वपूर्ण पार्ट हो हैन। अब यति गरिसकेपछि बाँकी रहेको त हेर्नुहोस् एकदमै सजिलो छ। अब हामीले 3टा काम युज गर्छौँ, प्रिपेयर सेन्डिङ बिल, प्रिन्ट सेन्डिङ बिल र अर्को रिसिभ स्टुडेन्ट फी। यी 3टा कुराहरू मात्रै हामीले गर्छौँ। अब प्रिपेयर सेन्डिङ बिल भनेको कसरी गर्ने भन्ने कुरा छ। अब तपाईँ कुन महिनामा हुनुहुन्छ, तपाईँ वैशाखको प्रिपेयर गर्दै हुनुहुन्छ भने तपाईले वैशाख 1 गते 2 गतेबाट यसलाई प्रिपेयर सकेसम्म 1 गते प्रिपेयर गर्ने हैन। अब वैशाख 1 अब प्रिपेयर गर्ने भनेको चाहिँ विद्यार्थीबाट फी लिन सक्ने अवस्था सिर्जना गर्ने हो। बिल पठाउनको लागि प्रिपेयर गर्ने हो भनेपछि प्रिपेयर सेन्डिङ बिल यहाँ जानु पर्यो। यहाँ गइसकेपछि अब
के गर्नु पर्यो अब यहाँ विद्यार्थीहरुको आयो यो प्रिपेयर सेन्डिङ बिल अब कुन क्लासको कुन सेक्सनको कुन मन्थको हैन यसलाई प्रिभियस नेक्स्ट गर्न सक्यो अर्को महिना यसरी जान सक्यो अब यहाँनिर के त क्लियर भनेको छ अनएप्रुभल एप्रुभल एप्रुभ भनेको छ यो के हो त यो फीहरु हेर्नुस् त फी स्ट्रक्चर यो प्रिभियस ड्यू भनेको अघिल्लो महिना यो सफ्टवेयर राख्नु भन्दा अगाडि जति पनि फीहरु थियो त्यो हामीले हालेको थियौ यो 4500 कहाँबाट आएको त भन्नुहुन्छ भने हामीले जुन स्टुडेन्ट फीमा इन्ट्री गर्दाखेरि जुन राखेको थियो नि यो 4500 यो चाहिँ आएको है यहाँनिर राखेपछि त्यहाँनिर आउँछ जस्तो यसलाई म प्रिपेयर गर्दिन्छु अब यो दोस्रोको गरेर यहाँ 0 आछ किन उता 0 राखेको थियो अब यसलाई सबभन्दा पहिला हामीले प्रिपेयर गर्नु पर्यो अथवा एप्रुभ गर्नु पर्यो अब सबभन्दा पहिला वैशाख महिनाको एप्रुभ गर्नु पर्यो यो एप्रुभमा विशेष ध्यान दिनुपर्छ तपाईहरुले यदि अर्को एप्रुभ गर्नु अर्को महिनाको एप्रुभ गर्नुभयो जेठ महिनाको एप्रुभ गर्नुभयो भने के त बिग्रिन्छ पहिला सबभन्दा पहिला इनिशियल महिनाको यदि तपाईले यो सफ्टवेयर जेठ असारमा राख्नु भएको छ भने असारबाट सुरुवात गर्नु पर्यो असार भन्दा अगाडिको ड्यूलाई टक्क प्रिभियस ड्यूमा राख्दिनी अनि असारबाट एप्रुभ गर्न थाल्नु पर्यो भनेपछि अहिले त तपाई वैशाखबाट गर्दै हुनुहुन्छ अथवा जस्तो तपाईले वैशाख भन्दा अगाडिको प्रिभियस ड्यूलाई यहाँ सेट गरेर वैशाखको चाहिँ सबै बिल राख्ने हैन वैशाखको चाहिँ सबै बिल राख्ने इन्ट्री गर्ने पछि यहाँ र वैशाखदेखि नै म फी लिन चाहन्छु भन्ने हो भने वैशाख गर्नु पर्यो तर मानु यो सफ्टवेयर असाढमा आएर राख्नु भएको छ अथवा जेठमा आएर राख्नु भएको छ जेठ भन्दा अगाडिको फी त कलेक्सन भइराछ नि त भनेपछि तपाईले के गर्नु पर्यो त यहाँ चाहिँ जेष्ठ गर्नु पर्यो यो पहिला महिना हुन्छ है यहाँनिर पहिला महिना 2 गर्नुस् यो 2 गर्नुस् अप्लाई गर्नुस् अब भनेपछि तपाईले यहाँ के गर्नु पर्यो त यो जेष्ठबाट चाहिँ एप्रुभ गर्न थाल्नु पर्यो अब जेठको एप्रुभ भइसकेपछि वैशाखको चाहिँ एप्रुभ हुँदैन है फेरि किनभने हामीले जेष्ठको एप्रुभ गरेपछि अब जेठबाट स्टार्ट भयो भन्ने बुझियो अब यो 4500 भनेको छ नि त्योलाई ल्याउँछ त्यो जुन सुरुको ब्यालेन्सलाई ए वैशाखलाई छोड्दिन्छ मानौ असारबाट तपाईले गर्नुभयो भने असारबाट चाहिँ के त यो ओपनिङ ब्यालेन्स रुपमा रहन्छ बुझ्नुभयो नि भनेपछि अब म के गर्छु त म जेष्ठबाट एप्रुभ गर्न चाहन्छु भने जेठ भन्दा अगाडिको जति पनि प्रिभियस ड्यू छ हामीले कहाँ हाल्ने त यहाँ स्टुडेन्ट इन्ट्रीबाट प्रिभियस ड्यू हाल्ने अनि जेठ 1 गतेबाटको कारोबार मानौ तपाई असार 1 गतेबाट सुरुवात गर्दै हुनुहुन्छ भने असार जेठको अन्तिमसम्मको बिल काट्ने अनि असार 1 गतेबाट प्रिपेयर गर्ने त्यहाँबाट आएको क्याशहरु अब आउने क्याशहरु चाहिँ टोटली सफ्टवेयरबाटै काट्ने नत्र भने त अकाउन्ट जिगज्याग हुन्छ यसलाई पहिला राम्रोसँगले बुझ्नु पर्यो अब यो भयो हेर्नुस् त अब यहाँनिर मैले के गर्ने त यसलाई यो छ अब यसलाई एप्रुभ गर्नु पर्यो अब यहाँ केही नगरिकन मानौ त वैशाखमा हुनुहुन्छ वैशाखबाट अथवा जेष्ठमा हुनुहुन्छ जेष्ठबाट एप्रुभल गर्दिनुस् हो अब यो क्लासको अब एलकेजी को पनि एप्रुभल युकेजी को पनि सबै क्लासको र सबै सेक्सनको एप्रुभल गर्दिनुस् हो भनेपछि सबै एप्रुभ भयो अब एप्रुभ भइसकेपछि अब तपाईले अब यहाँ एप्रुभ भएको के देखिन्छ त येल्लो हर्ट छ अब तपाईले यहाँ मानौ जेष्ठमा एप्रुभ गर्नुभयो पहिला अनि यहाँ वैशाखमा एप्रुभ गर्न थाल्नुभयो एप्रुभ गर्नै मिल्दैन फेल टु एप्रुभ अल द स्टुडेन्ट्स एप्रुभै गर्न सकिदैन हुँदैन पहिला हामीले के त अब यो स्टार्टै यहाँ कतिबाट सुरु गरियो भन्दाखेरि यो जेठबाट ल अब एप्रुभ गरिसकेपछि बल्ल तपाईले के त फी रिसिभ गर्न सक्ने अवस्थामा हुनुहुन्छ यसलाई मैले क्लोज गर्दिए अब फी रिसिभ गर्नु भन्दा पहिला एप्रुभ गर्नेबित्तिकै हामी के गर्छौं सेन्डिङ बिल पठाउँछौं अभिभावकलाई प्रिन्ट सेन्डिङ बिल भनेको छ अब हेर्नुस् त यहाँ मलाई जेनेरेट सेन्डिङ बिल 1 by 1 भनेको छ म यहाँ क्लिक गरे अब यसले के गर्छ सेन्डिङ बिल जेनेरेट गर्छ हेर्नुस् त अब यहाँ यो सेन्डिङ बिल त बनाउने अब यहाँनेर के गर्ने प्रिन्ट मोड भनेको छ अब कुनै प्रिन्टर हेर्नुस् है अब यहाँ यो के छ भने यो A4 साइजको पेपरलाई दुईटा भाग बनाएर यसले प्रिन्ट गर्छ A4 साइजको पेपरलाई दुईटा भाग कटिङ गरेपछि जुन एउटा भाग बराबर त्यो साइजमा यसले प्रिन्ट गर्छ भने त्यो प्रिन्ट गर्दाखेरि कतिपय प्रिन्टरमा हेर्नुस् यो प्रिन्ट मोडमा लेफ्टमा काम गर्छ हैन कुनैमा चाहिँ राइटमा काम गर्छ
तपाईले लेफ्टमा प्रयोग गरेर यसलाई एउटा प्रिन्ट गरेर यसमा प्रिन्ट गरेर हेर्नु होला अनि प्रिन्ट गर्यो भने जस्तो एउटा पेपरलाई कटिङ गर्नुस् बुझ्नुभयो एउटा पेपरलाई कटिङ गर्नुस् त्यो A4 साइजको पेपरलाई चट्ट दुईटा कटिङ गर्नुस् कटिङ गरेर अनि त्यो प्रिन्टरमा राख्नुस् यो प्रिन्टरको लागि स्पेशल प्रिन्टर चाहिदैन जेनरल प्रिन्टरको प्रयोग गर्न सकियो अनि त्यसलाई आधा राख्नुस् आधा राखिसकेपछि अनि तपाईले प्रिन्ट गर्दा अब लेफ्ट गर्दा प्रिन्ट आयो भने लेफ्ट नै सधैँ चुज गर्नुस् राइट गर्दा प्रिन्ट आयो भने सधैँ नै राइट चुज गर्नुस् हैन तपाईलाई A4 साइजको प्रिन्ट गरेर कटिङै गरेर दिनेका युज गर्न चाहनुहुन्छ भने आपत्ति भएन अब यो के भयो त भन्नुहुन्छ भने यो प्रिन्ट गर्ने काम भयो अब यहाँ प्रिन्टिङ नेम फर बिलिङ नेम भनेको छ जस्तो यहाँ हेर्नुस् त कतिपय प्रिन्ट बिलमा अभिभावकको नाममा बिल पठाउने भनेर यदि सिस्टम बनाइएको हो भने यहाँ त विद्यार्थीको नाममा बन्छ हैन अभिभावकको नाममा गर्ने हो भने अभिभावक यहाँ के गर्नु पर्यो त गार्जियन नेम राखिदिनु पर्यो अहिले गार्जियन नेम छैन अब यहाँ म गार्जियन नेम राख्छु यहाँ सेटिङ गर्नको लागि यहाँ जानुपर्छ तपाईले यहाँ स्टुडेन्ट इन्ट्रीमा गरे यहाँ अभिभावकको नाम त राखेको छैन हैन यो विनिता थापाको अभिभावकको नाम यहाँनिर राखेको छैन यहाँ चाहिँ यो फादर नेम यो विनिता थापा हैन ल अब अभिभावकको नेम यो लोकल गार्जियन भनेको छ लोकल गार्जियन भनेको यहाँ कहाँ छ ल लोकल गार्जियन यहाँ चाहिँ ल धन थापा ल यसलाई मैले सेभ गर्दिएँ भनेपछि अब यसलाई मैले के त प्रिन्ट सेन्डिङ बिल जेनेरेट गर्दाखेरि अब यहाँ के त धन थापा भन्ने आयो देख्नुभयो नि अब के का आधारमा नेमका आधारमा स्टुडेन्ट नेमका आधारमा प्रिन्ट गर्ने हो भने यो फादर नेमको आधारमा गर्ने हो भने यो हैन अब मदर नेमको आधारमा गर्ने हो भने यो कृपा थापा कसका आधारमा तपाईँ बिलिङ बनाउन चाहनुहुन्छ यहाँनिर तपाईले के गर्न सक्नुहुन्छ सेट गर्न सक्नुहुन्छ अब त्यस्तै गरी हेर्नुस् त यहाँ अब यो छ नि यो नोट तपाईको आफ्नै तरिकाको नोट चाहियो त्यस्तै गरी तलको प्रिन्ट यो पेपरको तलको चाहिँ तल चाहिँ आफ्नै तरिकाको चाहिन्छ यो त सिम्पल हो तपाईले यसको लागि के गर्नुपर्छ भन्नुहुन्छ भने यहाँ गएर यहाँ जानुस् यहाँ तल यसरी मैले के गर्न सक्छु यो नेपालीमा लेखेँ अब यहाँ नेपालीमा लेखेपछि अब यहाँ फुटरमा के लेख्ने त तपाईको आफ्नो अब यहाँ मैले यहाँ चाहिँ इंग्लिशमा लेखिदिन्छु अब दिस इज फुटर यहाँ कन्टेन्ट जे लेख्नु छ एड्रेसहरु इमेल एड्रेस तपाईको सम्पर्क नम्बर यसलाई अप्लाई गरिदिन्छु अप्लाई गरिदिएपछि अब यहाँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ प्रिन्ट सेन्डिङ बिलमा गएर यसलाई जेनेरेट गरिसकेपछि अब तपाईको के हुन्छ यहाँ नोटमा नेपाली प्राप्त गर्न सक्नुहुन्छ देख्नुभयो जुन नेपाली आउँछ र नेपालीमा लेखेर उहाँहरुलाई के गर्न सक्नुहुन्छ जानकारी दिन सक्नुहुन्छ यसरी हामीले के गर्न सक्यौ भन्दाखेरि विद्यार्थीको रेकर्डहरु राख्न सक्यौ अब यसलाई प्रिन्ट गर्नु पर्यो भने के गर्नुस् त यहाँनिर प्रिन्टमा गएर एउटा प्रिन्ट गर्नुको लागि दिस गर्दिनुस् सबै प्रिन्ट गर्नुको लागि प्रिन्ट अल गर्दिनुस् अब यो प्रिन्ट हुन्छ ल यो त भयो हाम्रो के त यो सेन्डिङ बिल प्रिपेयर गर्ने अब यो बिल चाहिँ हामीले के त अभिभावकलाई पुर्याउँछौं पठाउँछौं त्यस्तै गरी अर्को अब विद्यार्थीको फी हामीले प्रिपेयर त गर्यौं सेन्डिङ पनि गर्यौं अब अभिभावकबाट त पैसा त आउन थाल्छ नि त अब पैसा आइसकेपछि के गर्नु पर्यो भन्नुहुन्छ भने या 12 गर्नु पर्यो अथवा यहाँनिर गएर रिसिभ स्टुडेन्ट फीमा गएर इन्टर गर्नु पर्यो अब विद्यार्थीको फी आउन थाल्यो कति आयो त भन्नुहुन्छ भने कति आयो जस्तो अब कुनै विद्यार्थीको ल यो व्यक्ति विनिता थापाको पैसा आयो कति आयो त भन्नुहुन्छ भने अहिले मानौ 4500 मा 4000 रुपैयाँ पैसा आयो भने मैले के त यहाँ रिसिभ गर्छु ल अब रिसिभ बिल पनि मैले प्राप्त गर्छु यो बिल मैले प्राप्त गर्ने यसरी हामीले यो गर्न सक्यौं अब अघि बिल बनायौं यसलाई हटाउनु पर्यो भने राइट क्लिक गरेर यसलाई के गर्न सक्यो क्यान्सल पनि गर्न सक्यो क्यान्सल पेमेन्ट यस क्यान्सल यस गर्दिनु ओके क्यान्सल भयो हैन यो हामीले यसरी क्यान्सल गर्यौं अब यो रिसिभ गर्ने कामहरु सधैँभरि गर्छौं हामीले अब म मानौ अर्को व्यक्तिको कुनै अर्को व्यक्तिको यो व्यक्तिको ल पैसा अहिले लिन पर्ने छैन त्यस्तै यो व्यक्तिको पनि छैन
यो व्यक्ति यसलाई मैले रिसिभ गरेँ 1 नम्बर मानिलिनु यसको मैले 3500 रुपैयाँ प्राप्त गरेँ ल यसलाई म रिपोर्ट प्रिन्ट गर्न चाहन्न नो गर्दियौं भनेपछि 1000 रुपैयाँ हामीले प्राप्त गर्यौं पैसा आयो यो कुरा कुनै कन्फ्युज छ त छैन अब यो महिनाभरि हाम्रो यति मात्रै प्राप्त भयो अब म फेरि के गर्छु यो महिनाको अन्तिममा अथवा अर्को महिनामा असाढ लागेपछि यहाँ गएर असाढ गर्छु 3 मन्थ गरिदिन्छु अप्लाई गरेँ अब 3 महिना पुगेपछि फेरि म के गर्दैछु त असाढमा गएर एप्रुभ गरिदिन्छु एप्रुभल गरिदिन्छु यो अब विनिता थापाको अगाडिको 1000 छ हैन अब यसको 2400 छ यसको यति छ यसरी सर देखाउँछ देख्नु ल अब यसलाई म सबैलाई एप्रुभल गरिदिएँ सबैको एप्रुभ भयो अब म पैसा लिन चाहन्छु रिसिभ गर्न चाहन्छु सेन्डिङ बिल तयार गर्न चाहन्छु कहिले त असाढको सेन्डिङ बिल तयार हुन्छ यसलाई तपाईले प्रिन्ट गरिदिनुहुन्छ यहाँ बसेर अब हामीले बिल पठाउँछौं पठाइसकेपछि अब फेरि के त विद्यार्थीबाट पैसा आउँछ रिसिभ स्टुडेन्ट फी गर्छौं कसको त 1001 बाट आउँछ हैन किनभने यो वैशाखमा हामीले केही पनि गरेका थियौं त्यसैले जस्ताको तस्तै जेठमा आयो 4500 अब 3500 रुपैयाँ हामीले तिर्यौं 1000 रुपैयाँ वैशाखमा ब्यालेन्स बस्यो यो अगाडिको 1000 असाढमा आएर ओपनिङ ब्यालेन्स अथवा प्रिभियस ड्यू बन्यो अब 3500 यो महिनाको भयो अब 3250 टोटल हैन 3250 भयो 2250 चाहिँ करेन्टको भयो है अब हेर्नुस् त यहाँ अब यसलाई अब यो मानु तिर्न आयो अभिभावक कति तिरे त भन्दाखेरि यहाँ 5000 तिरे कुनै बेला बढी पनि तिर्छ नि त रिसिभ गरौँ बढी तिरे उनीहरुको माइनसमा आउँछ अब यो अर्को महिनामा गएर सेटलमेन्ट हुन्छ के माइनसमा आएर के फरक पर्दैन अर्को महिनामा आएर सेटल हुन्छ अब यो महिनामा फेरि सकियो अब फेरि अर्को महिना मानौं अर्को महिना 4 महिना ल हो 4 महिना अप्लाई गर्दिने अब यहाँ गएपछि फेरि प्रिपेयर गर्दिने अब यसलाई एप्रुभल गर्दिने एप्रुभ नगरिकन सेन्डिङ बिल बनाउन सकिदैन अब सेन्डिङ बिल त पठाए पनि भयो नपठाए पनि भयो रिसिभ चाहिँ गर्न पाइयो प्रिपेयर गरिसकेपछि याफार अब 100 ल अब हेर्नुस् त यहाँ 1750 बढी दिया थियो यो महिनामा आएर के भयो त 3100 भएको थियो जम्मा अनि यो महिनामा आएर के त 3100 यो महिनामा भएको थियो अनि अगाडिको 1750 थियो त्यसो गर्दा चाहिँ 1400 बाँकी बस्यो अहिलेको चाहिँ प्लसमा हुनु तिर्नु पर्ने यहाँ 1400 पनि देखाउँछ भनेपछि सेटलमेन्ट हुँदै जान्छ अब मानौ यो पटक चाहिँ ठ्याक्कै जति छ त्यति तिर्यो ल ओके यसरी हामीले के गर्न सक्यौं ब्यालेन्स यो गर्न सक्यौं र एउटा कुरा काम के गर्नु भएन हामी अहिले कुन महिनामा छौं श्रावण महिनामा आइसकेका छौं एप्रुभ हामीले कति महिनासम्म गरिसक्यौं हेर्नुस् त एप्रुभ हामीले यो श्रावण सम्मको गरिसक्यौं अब तपाईले विपना थापाको चाहिँ ओहो असाढमा चाहिँ तिर्नु पर्ने थियो असाढको बिल बनाउनु पर्ने थियो मैले चाहिँ त्यो असाढको बिल बनाइन छु भनेर चाहिँ असाढको पेमेन्ट गर्न थाल्नु भयो भने हुँदैन फेरि त्यो बन्द भद्रगोल बिग्रिन्छ किन थाहा छ एप्रुभ गरिसकेका छ यो श्रावणमा यो जुन 1750 छ नि अगाडिको बिलको क्याल्कुलेसन भएर आएको हुन्छ अनि एप्रुभ गर्ने बित्तिकै यो सबै क्याल्कुलेसन हुन्छ अनि यसलाई अगाडि गएर तिर्दियो भने त फेरि के हुन्छ पुरै ब्यालेन्स बिग्रियो मानौ उदाहरणको लागि अहिले श्रावण महिना छ श्रावण महिनाको 1 गते 31 गते सबै हिसाब किताब क्लोजिङ गरिसक्यो अनि असारमा क्लोजिङ गरिसक्यो अनि साउनमा 1 गते आएर हामीले नयाँ कारोबार सुरुवात गर्यौं अनि कोही चाहिँ असारमा अगाडिको म तिर्छु भनेर गर्यो भने त त्यो त जुन हामीले क्याल्कुलेसन गरेको अन्तिम त सबै बिग्रियो नि त हो त्यस्तो गर्न चाहिँ पाइएन है यहाँ कतिपय ठाउँमा त्यस्तो गरिएको देखिएको छ त्यसले गर्दा त्यस्तो गर्नु भएन एप्रुभ अथवा जुन एप्रुभ गरेको भन्दा प्रिपेयर सेन्डिङ बिल जुन एप्रुभ गर्छौं एप्रुभ गरेको भन्दा अगाडिको समयको त बिल काट्नै पाइएन त्यो भन्दा पछाडी यदि बिल त्यस्तो झुकेर तिरिएको छ भने नि पछाडीको डेटमा एप्रुभ भन्दा पछाडीको डेटमा काट्नु पर्यो कुरा बुझ्नु हो नि त्यही मन्थमा त्यसैले गर्दा यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो अब हामीलाई के चाहिन्छ त धेरै कुरा चाहिदैन हेर्नुस् चाहियो भने भन्नु होला अब जस्तो हेर्नुस् त अब यहाँ स्टुडेन्ट रिपोर्ट भनेको छ अब यहाँ स्टुडेन्ट रिपोर्टमा यहाँ मन्थली इन्कम हेर्नुस् त मन्थली इन्कम
मन्थली इन्कममा के त श्रावण महिनामा कति टोटल उठ्नु पर्ने 13,450 देखाएको छ, देख्नुभयो। अब तिरेको कति यो महिनामा पेड भनेको 14,1,400 तिरेर छ। अब यो त अब हामीसँग एउटा मात्रै क्लास छ, त्यही भएर एउटा मात्रै क्लास देखायो। मानौ जति पनि क्लास छ नर्सरीको टोटल, यसरी ग्रान्ड टोटल, सब टोटल र ग्रान्ड टोटल देखाउँछ। नर्सरीको मात्रै टोटल कति र टोटल ग्रान्ड टोटल सबै विद्यार्थीहरूको, सबै क्लासको भनेर, अनि इन्डिभिजुअल विद्यार्थीको पनि कति भन्ने यसरी देखाउँछ। अब यहाँ गुड भनेको राम्रो पैसा तिर्नेहरूलाई अथवा टाइममा तिर्नेहरूलाई, धेरै ब्यालेन्स नभएकालाई गुड भन्छ उसले। एउटा स्टार भनेको चाहिँ 5,000 भन्दा माथिको ढिलो भएकालाई उसले एउटा स्टार मानिन्छ, 10,000 भन्दा माथिकोलाई उसले 2टा स्टार मानिन्छ, 15,000 अथवा त्योभन्दा बढी अथवा त्यसलाई चाहिँ 3टा स्टार मानिन्छ। त्यहाँ हेरेर थाहा पाउनु होला। भनेपछि अब यसलाई एक्सलमा लैजानु छ, एक्सलमा लगेँ, हेर्नुहोस् त यो एक्सलमा गयो। त्यो एक्सलमा गएपछि त्यसलाई प्रिन्ट हान्नुहोस्। प्रिन्ट गरेर मजाले त्यहाँ चाहिँ अकाउन्टेन्टले, त्यहाँ जो रिसेप्सनमा हुनुहुन्छ पैसा कलेक्सन गर्ने, उहाँले फोन गर्दै जसको बढी 2टा स्टार छ अथवा 3टा स्टार छ उहाँलाई 3टा स्टारलाई जतिलाई सबभन्दा पहिला फोन हानिहाल्नुहोस्। यहाँको पैसा बढी भयो, हामीले स्कुल सञ्चालन गर्नुपर्छ, यो विविध कुराहरू यहाँहरूलाई त मैले यो कुरा सिकाउनु परेन भन्न खोजेँ। यसरी हामीले के गर्नु पर्यो, सिस्टममा लैजानु पर्यो। यो एक्सलमा आयो, यो मैले एक्सलमा एक्सपोर्ट गरेँ। यसरी के आउने भयो त, रिपोर्ट आउने भयो। हामीले त्यही रिपोर्ट अनुसारको चाहिँ काम गर्न सक्ने भयो। अब यो त हामीले एक्सलमा देखायौँ। अब यो श्रावणको छ, असारको चाहियो, असारको यसले देखाइदिन्छ होइन, वैशाखको त छैन। यसरी हामीले के त यो क्यालकुलेसन गराउन सकियो। अब यहाँ डिस्प्लेमा अल स्टार, एउटा स्टार मात्रै देखाउनु पर्यो, 2टा स्टार देखाउनु पर्यो, यहाँ चाहिँ त्यो अनुसारको एक्सलमा लैजानु पर्यो। सबै कामहरू हामी गर्न सक्दछौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँ अकाउन्ट रिपोर्टमा क्यास डेबुक भनेको छ। हेर्नुहोस् यो क्यास डेबुकमा के छ, आजको, आज मानौ श्रावण 1 गते हो भने आजको कारोबार कति, विनिताज इन्कम भनेको छ। विनिताको आम्दानी 1,000, विनिताकोबाट 1,000 आम्दानी भएछ। यो ब्यालेन्स होइन, यसरी अगाडिको ब्यालेन्स सिबिडी यति अनि ब्यालेन्स सिडी यति, यसरी भयो भनेर देखाएको छ। अब यसलाई एक्सलमा लैजानु छ, अनि प्रत्येक दिनको डेबुकलाई यसरी के गर्न सक्यो, मेन्टेन गर्न सक्यो। यसरी यसरी प्रिभियस गर्दै गयो। ल अब यसरी हामीले के गर्न सक्छौँ, डेबुकको कारोबार गर्न सक्यौँ। यहाँ पेरियोडिक डेबुक निकाल्न सक्यौँ, ट्रायल ब्यालेन्स, इन्कम एक्सपेन्सेस, ब्यालेन्स सिट होइन, लेजरहरू गर्न सक्यौँ। यी विविध कामहरू हामी गर्न सक्छौँ। विशेष गरी चाहिँ हामीलाई चाहिने भनेको यी फिचरहरू हामीले प्रयोग गर्नु पर्यो। हामी अन्य धेरै फिचरहरू हामी प्रयोग गर्न सक्छौँ, तर अहिले सुरुमा के गर्नुहोस् त, यति कुराहरू प्रयोग गर्नुहोस्। र यो हाम्रो अकाउन्टको पार्ट हो। अन्य पार्टहरू हामी नेक्स्ट पार्टमा हामी हेर्नेछौँ। अहिले चाहिँ तपाईँले यी अकाउन्टमा इनिसियली गर्नै पर्छ। आशा छ यी कुराहरू यहाँले बुझ्नुहुन्छ र त्यही अनुसारको इम्प्लिमेन्ट गर्नुहुन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, सफ्टवेयर राखेको एकै दिनमै सबै थोक गर्ने प्रयास नगर्नु होला, किनभने यसमा केही दिन लाग्छ। यहाँलाई सिक्नु पर्यो, बिस्तारै यसलाई राम्रोसँगले हेर्नुहोस्, स्टडी गर्नुहोस् र सबै युज टु भइसकेपछि ल अब म गर्न सक्छु भनिसकेपछि र प्र्याक्टिस गरेपछि बिग्रियो भने नि बिग्रियोस्, कुनै एउटा टेस्ट गर्नुहोस् स्कुलहरू बनाएर, त्यसपछि तपाईँले रियल डाटा राख्न सक्नुहुन्छ। अब यहाँलाई कतिपय कुराहरू के त, हामीले यहाँहरूलाई आफ्नो इन्फर्मेसन, जस्तो स्कुलमा काम गर्दाखेरि यहाँलाई कुनै यस्तो भइदिए हुन्थ्यो अथवा यसमा कुनै यस्तो चाहिँ फिल्डहरू एड भइदिए हुन्थ्यो, यस्तो चाहिँ मलाई काम भइदिए मलाई अलिकता सजिलो हुन्थ्यो भने जस्तो लाग्छ भने इजिली यहाँले हामीलाई के गर्नुहोस् त, नोटिस गर्नुहोस्, कल गर्नुहोस् र जानकारी दिनुहोस्। यस्तो खालको भइदिएदेखि मलाई सजिलो हुन्थ्यो भन्ने कुराहरू हामीलाई जानकारी दिनुहोस्। केही समस्या पर्छ इमिडिएटली हामीलाई कल गर्नुहोस् र मेसेज गर्ने भन्दा पनि कलै गर्नुहोस्, ताकि के हुन्छ यहाँ हामीलाई थाहा हुन्छ। र यदि फोन रिसिभ भइहालेन भने कुनै अप्ठ्यारो नमान्नुहोस्, हामी इमिडिएटली कल ब्याक गर्छौँ, किनभने हाम्रो नोटिफिकेसन आइसकेको हुन्छ। यहाँलाई हामी कल गर्छौँ र प्रब्लम भएको कुरो चाहिँ हामीलाई थाहा भइहाल्छ र हामी त्यसको सोलुसन गर्ने प्रयास गर्छौँ। ल यतिसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।